भागीरथीकी आमा भन्छन् दिनेशले मारेको विश्वासै छैन। हत्या लुकाउने खेल भयो। अभियुक्तले भागीरथीको घाँची अठ्याएर हत्या गरेको स्वीकारे, तर बलात्कार भने अस्वीकार गरे। यसबारे सम्पूर्ण जानकारी खुला मञ्चलाई खुला गर्न काम थालियो। कोरियामा नेपाली मजदुरका लागि प्रवेशाज्ञा 13 महिनाका लागि थप गर्ने, बोल्नेको पिठो बिग्दो रहेछ, नबोल्नेको चामल पनि नबिग्दो रहेछ। श्वेता खड्काको आक्रोश। निजी अस्पतालमा काम गर्ने मेडिकल अफिसरको न्यूनतम तलब 42,000 तोकियो। 53 रुपियाँमा किनेको तेलको 54 रुपियाँ कर राज्यले असुल छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा जिम्मेवार को? यसबारे महत्त्वपूर्ण जानकारी। बझाङको धलारामा हावाबाट बिजुली निकालियो। स्थानीय हर्षित। सुत्केरी गाईलाई 2000 भत्ता दिने निर्णय किसानले अनिवार्य हेर्नुहोला। सुन 8 महिना यताकै सस्तो, बजारमा सुन हाहाकार। प्रजातन्त्र दिवस 3 दिन मनाइने। आजदेखि डाक्टरहरूले दिने परामर्श तथा जाँच्ने शुल्क बढ्यो। प्रचण्डले सुरक्षाको खतरा देखाउँदै राख्दै आएका 55 जना सुरक्षाकर्मी फिर्ता। डिएसपीलाई फिर्ता बोलाएर सहीको कमान्डमा सुरक्षा। भोलिदेखि देशभर मौसम सफा हुने। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा भागीरथीको बलात्कार पछिको हत्याको प्रसङ्ग। बैतडीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको हत्या गरेको आरोप लागेका किशोरलाई प्रहरीले आज सार्वजनिक गरेको छ। बुधबार पत्रकार सम्मेलन मार्फत जिल्ला प्रहरी कार्यालय बैतडीमा प्रहरीले भागीरथी भट्टका बलात्कार तथा हत्या आरोपी सार्वजनिक गरेको हो। पत्रकार सम्मेलनमा सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तम राज सुवेदीले अभियुक्त किशोरले भागीरथीलाई योजनाबद्ध रूपमा मारेको बताएका छन्। प्रहरीका अनुसार ती किशोर भागीरथी पढ्ने सनातन धर्म माध्यमिक विद्यालयकै कक्षा 11मा अध्ययनरत थिए। डीआईजी सुवेदीका अनुसार माघ 21 गते दिउँसो 1:45 बजेतिर ती किशोर अन्तिम कक्षा नपढी साथीहरूसँग फर्किएका थिए। त्यसपछि साथीहरूलाई स्थानीय बजारमा छोडेर उनी एक्लै घरतर्फ गएर भागीरथीलाई बाटोमा पर्खेर बसेका थिए। बैतडी प्रहरीले बुधबार भागीरथी भट्टको हत्यामा संलग्न भएको भन्दै 17 वर्षीय किशोरलाई सार्वजनिक गरेको छ। तर भागीरथीको आमा द्रौपदी भट्टले पक्राउ गरेर सार्वजनिक गरिएका किशोर हत्यामा संलग्न भएको भन्ने कुरामा आफू विश्वस्त नभएको बताएकी छन्। नेपाली काङ्ग्रेसका नेता एनपी साउद सहितको टोलीसँगको भेटमा उनले हत्याराका रूपमा बैतडी प्रहरीले सार्वजनिक गरेका किशोर दिनेश भट्टले छोरी भागीरथीको हत्या भएको प्रहरीमा दाबी आफू विश्वस्त नभएको बताएकी हुन्। लेखाजोखालाई प्राप्त भिडियो क्लिपमा आमा द्रौपदीले अभियुक्त दाबी गरिएका किशोरलाई प्रहरीले हत्या र लुकाउने प्रयास गरेको अभिव्यक्ति दिएकी छन्। दर्शकवृन्द, यो घटनाको विषयमा तपाईँलाई मनमा के लागेको छ? तपाईँको अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अब श्वेता खड्काको प्रसङ्ग। बोल्नेको पिठो पनि बिग्दो रहेछ, नबोल्नेको चामल पनि बिग्दो रहेनछ। श्वेता खड्काले माझी बस्तीको विषयलाई लिएर यो अभिव्यक्ति दिएर भाइरल नै बनेको यसबारे महत्त्वपूर्ण जानकारी रहेको छ। सिन्धुपाल्चोकमा निर्माणाधीन रहेको माझी बस्तीका बारेमा अनेक टीका टिप्पणी र आरोप लागेपछि अभिनेत्री श्वेता खड्का पहिलोपटक सार्वजनिक अभिव्यक्ति दिन टेलिभिजन अन्तर्वार्तामा पुगेकी छन्। जहिलेसम्म श्वेता बाँचिरहन्छन् त्यतिन्जेलसम्म माझी बस्तीलाई ऋणमुक्त बनाउने कसम खाएकी छन्। उनले आफ्नो मानहानि हुने गरी टिप्पणी आएकाले बोल्नै पर्यो भनेर अन्तर्वार्ताको लागि आएको पनि बताएकी छन्। श्वेताले श्वेताश्री फाउन्डेसन मार्फत सिन्धुपाल्चोकमा माझी बस्ती निर्माणको काम थालेकी थिइन्। उनका पूर्व तथा दिवंगत पति श्रीकृष्ण श्रेष्ठको जन्मस्थान भएका कारण त्यो ठाउँ आफ्नो लागि निकै प्रिय भएकाले सामूहिक बस्ती निर्माण गर्ने घोषणासहित काममा थालेकी थिइन्। उनले आज पहिलोपटक सार्वजनिक अभिव्यक्ति दिएकी छन्। बस्ती निर्माणको 90% काम पनि सकिएको छ। तर अहिले श्वेताले दोस्रो विवाह गरेपछि र विवाहमा देखिएको तामझामलाई लिएर उनको स्ट्याटसमाथि टिप्पणी गरिएको थियो। उनले श्वेताश्री फाउन्डेसनको नाममा पनि परिवर्तन गरेर श्वेता मात्र राखेको र बस्ती निर्माणको कामबाट समेत हात झिकेको आरोप लगाइएको थियो। उनले विवाहमा गरेको तामझाम र माझी बस्तीमा लागेको ऋणलाई पनि जोडेर टिप्पणी गरिएको छ। उनले यी सबै आरोपको जवाफ अन्तर्वार्तामा दिएकी छन्। त्यसैगरी अब दक्षिण कोरियाको प्रसङ्ग। दक्षिण कोरिया सरकारले कोरियामा विभिन्न प्रवेशाज्ञा भिसामा आई काम गर्न चाहेर पनि प्रवेशाज्ञा परिवर्तन गरी अवधि थप्न
चाहने नेपाल लगायत कोरियामा रहेका अन्य विदेशी कामदारको प्रवेशाज्ञा 13 महिनाका लागि थप गर्ने भएको छ। विशेष गरी कोभिड-19 का कारण प्रवेशाज्ञा अवधि सकिएपछि स्वदेश फर्कने अवस्था नभएका कामदारलाई प्रवेशाज्ञा थप गरी अस्थायी मौसमी कामदारको रूपमा काम गर्न अनुमति दिने न्याय मन्त्रालयले जनाएको छ। प्रवेशाज्ञा थप हुनेमा F1 भ्रमण तथा पारिवारिक भिसा, F3 डिपेन्डेन्ट भिसा, F3 भ्रमण तथा काम गर्ने भिसा, E9 अनुमति भिसा आदि पर्नेछन्। यो नियम यही मार्च 2 गतेदेखि लागू हुने बताइएको छ। यो प्रक्रिया मार्फत निवेदन दिने कामदारको सन् 2022 को मार्च 31 सम्म 13 महिनाका लागि अस्थायी प्रवेशाज्ञा थप हुनेछ। अस्थायी प्रवेशाज्ञा प्राप्त गर्ने कामदारले कृषि तथा मत्स्य पालनमा काम गर्ने अनुमति प्राप्त गर्नेछन्। विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 का कारण कोरियामा करिब 1 वर्षदेखि विदेशी कामदार भित्रिएका छैनन्। लामो समयदेखि विदेशी कामदार नभित्रिँदा हुन गएका कामदारको अभावलाई पूर्ति गर्न सो नियम ल्याइएको मन्त्रालयले जनाएको छ। कोरियाले अस्थायी मौसमी कामदारको रूपमा गत वर्ष 79,000 को प्रवेशाज्ञा थप गर्ने तयारी गरेको छ। रोजगार अनुमति प्रणाली अन्तर्गत भाषा परीक्षा उत्तीर्ण गरी कोरिया काम गर्न जानको लागि रोजगारदाताको र छनौटमा पर्न योग्य 16 देशको प्रवासी श्रमिकलाई रोस्टरमा राखिन्छ र 2 वर्षसम्म उनीहरू छनौटमा नपरे स्वतः रद्द हुन्छन्। कोरोना महामारीका कारण 2 वर्षको अवधिभित्र श्रम सम्झौता पत्र नआएर 2020 नोभेम्बर 1 देखि रोस्टर अवधि सकिएकालाई पुनः 6 महिना अवधि थपिएको हो। त्यसैगरी काठमाडौँ महानगरपालिकाले खुला मञ्चलाई खुला गर्न सुरु गरेको छ। महानगरले दरबार हाई स्कुल, वीर अस्पताल लगायतका संरचना निर्माणका लागि राखिएको सामग्री हटाउन थालेको हो। राष्ट्रिय महत्त्वको संरचना दरबार हाई स्कुलको निर्माण सम्पन्न भएको र वीर अस्पतालको समेत पुनर्निर्माण कार्य सम्पन्न हुने चरणमा पुगेको भन्दै ती संरचना पुनर्निर्माणका लागि थुपारेका निर्माण सामग्री तथा संरचना हटाएर महानगरले खुला गर्ने पहल सुरु गरेको छ। राष्ट्रिय महत्त्वको संरचना दरबार हाई स्कुल र वीर अस्पतालको पुनर्निर्माणको क्रममा त्यहाँ प्रयोग हुने निर्माण सामग्रीहरू त्यहाँ काम गर्ने केही कामदारहरूलाई राख्नका लागि उहाँहरूले आग्रहमै हामीले सहमति दिएका छौँ, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले भने। वीर अस्पताल र हाई स्कुल पुनर्निर्माण सम्पन्न हुने चरणमा पुगेपछि हामीले आजदेखि उहाँहरूलाई पनि जानकारी दिएर खुला मञ्चलाई खुला गर्ने अभियान थालेका हौँ। शाक्यले अब बस पार्क पनि खुला गर्ने जानकारी दिए। काठमाडौँ महानगरपालिकाका सार्वजनिक जग्गाको संरक्षण अभियानमा लागि परेको छ। शाक्यले भने खुला मञ्च मात्र होइन, महानगरपालिकाले क्षेत्रभित्रका अतिक्रमित सार्वजनिक जग्गालाई महानगरपालिकाले खोजी गरी पार्क बनाउने, खुला राख्ने जस्ता अभियान चलाएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ग्याउलीले पनि मेयर शाक्यको निर्देशन अनुसार नै खुला गर्ने अभियान थालेको बताए। पछिल्लो समय हरेक दिन जसो सडकमा हुने विशाल विरोध प्रदर्शन, र्याली, आमसभा लगायतले महानगर क्षेत्रका विभिन्न सडकहरू अस्तव्यस्त बन्ने गरेको र त्यसको मार महानगरवासीहरूले खेप्नु परिरहेको थप ध्यान आकर्षण भएकाले अझ छिटोभन्दा छिटो खुला मञ्च खुला गर्ने पहल थालेको ग्याउलीले बताएका छन्। त्यसैगरी निजी अस्पतालमा काम गर्ने मेडिकल अफिसरको न्यूनतम तलब तोकिएको छ। नेपाल चिकित्सक सङ्घ र एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन नेपालको आज बसेको मेडिकल बैठकले अफिसरको न्यूनतम तलब 42,000 तोकेको हो। निजी अस्पतालमा काम गर्नेहरूले पनि सरकारी सरहको सुविधा पाउन सकुन् भनेर न्यूनतम तलब तोकिएको सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीले जानकारी दिए। आजदेखि डाक्टरहरूले जाँच्ने शुल्क पनि बढेको छ। नेपाल चिकित्सक सङ्घ र एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन नेपालले बुधबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै डाक्टरहरूले दिने परामर्श तथा जाँच्ने शुल्क बढाएको जानकारी गराएको हो। सङ्घ र अफिन संयुक्त बैठक बसेर आजदेखि नै लागू हुने गरी शुल्क बढाइएको हो। स्वास्थ्यमा क्रियाशील ट्रेड युनियन तथा पेशागत सङ्घ संगठनहरूले संयुक्त सङ्घर्ष समितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले माघ 4 गते सम्झौता गरेको थियो। सो सम्झौतामा चिकित्सकहरूको परामर्श शुल्कलाई 30 दिनभित्रमा लागू गर्ने प्रतिबद्धता जनाइएको थियो। तर त्यसलाई कार्यान्वयन नहुँदा सङ्घ र अफिनले मङ्गलबार बैठक बसेर नेपाल राष्ट्र ब्याङ्कको मुद्रास्फीति तथा शुल्क परामर्श समितिले सिफारिस गरेको शुल्कलाई नै आधार मानेर नयाँ परामर्श शुल्क तोकेको हो। 5 वर्षसम्म अनुभव भएका
MBBS गरेका डाक्टरहरूको 370 र 5 वर्षभन्दा बढी अनुभवी डाक्टरहरूको शुल्क 450 तोकेको छ। त्यस्तै MD गरी 10 वर्षसम्म अनुभव भएका डाक्टरले जाँच्ने शुल्क 825 तोकेको छ। त्यसैगरी पछिल्लो एक सातामै 2 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि भएसँगै र भारतीय आयल कर्पोरेसनले नेपाललाई पठाइरहेको मूल्य सूचीका आधारमा र नेपाल सरकारले सङ्कलन गरेको कर समेत जोड्दा यो मूल्य वृद्धि सामान्य देखिन्छ। मूल्य वृद्धि गर्नासाथ आयल निगमलाई घेर्ने र नाराबाजी गर्ने प्रचलन पनि नरहेको होइन। तर पछिल्लो समय स्वचालित मूल्य प्रणालीका कारण र वास्तविकताको बुझाइ पनि विरोध केही कम हुँदै आएको छ। वास्तवमै तेलको अहिलेसम्मको मूल्य वृद्धि हुँदा समेत निगमलाई हरेक 15 दिनमा 86 करोड घाटा हुने देखिएको छ। तैपनि त्यो घाटा परिपूर्ति गर्ने गरी एकैपटक मूल्य वृद्धि हुने स्थिति देखिँदैन। तथ्य अनुसार सरकारले अहिले 53.97 पैसा प्रति लिटर खरिद गरेको तेलमा 54 रुपियाँ हाहाकारी कर तिर्छ। तथ्य अनुसार सरकारले अहिले 53.97 पैसा प्रति लिटर खरिद गरेको तेलमा 54 रुपियाँ हाराहारी कर तिर्छ, अर्थात् मूल्यको 100% भन्दा बढी। यो करको निर्धारक सरकार हो। यसै कारण पनि तेल महँगो भएको चर्चा पछिल्लो समय रहेको छ। नेपालमा प्रमुख आयात हुने वस्तु नै पेट्रोलियम पदार्थ हो। प्रमुख व्यापार घाटा पनि खास गरी पेट्रोलियम पदार्थकै कारण हुने गरेको देखिन्छ। घाटा थ्याक्नै नसक्ने अवस्थामा निगम र मूल्य स्थिरीकरण कोष प्रवाहबिन पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको एक साता नबित्दै नेपाल आयल निगम फेरि मूल्य बढाउनु पर्ने दबावमा परेको छ। इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्यमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएर आएपछि निगम मूल्य बढाउनु पर्नेमा दबाव परेको हो। मंगलबार आईएसओले निगमलाई नयाँ मूल्य सूची पठाएको छ। आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार निगमले पाक्षिक र 1 अर्ब 7 करोड घाटा बेहोर्नु पर्ने प्रक्षेपण गरिएको छ। निगमले मंगलबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलको नयाँ मूल्य प्रति लिटर रु 114, डिजल तथा मट्टीतेलको रु 97 र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर रु 67 प्रति लिटर तोकेको छ। बाह्य हवाई इन्धनको मूल्य प्रति किलोलिटर 868 अमेरिकी डलर तथा एलपी ग्यासको मूल्य प्रति सिलिन्डर रु 1400 तोकिएको छ। दर्शकवृन्द, पेट्रोलियम पदार्थको मूल्य यसरी बढिरहनुलाई तपाईँ कसरी लिनुहुन्छ? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। त्यसैगरी अर्को समाचार झट्ट सुन्दा अनौठो लाग्न सक्छ। सुत्केरी गाईलाई 2000 भत्ता। यसमा अनौठो मान्नु पर्दैन। ताप्लेजुङको सिदिङहवा गाउँपालिकाले सुत्केरी गाईलाई 2000 भत्ता दिँदै आएको छ। पशुपालनबाट आत्मनिर्भर बनाउनका लागि सो गाउँपालिकाले गत आर्थिक वर्षदेखि सुत्केरी गाई प्रोत्साहन कार्यक्रम सञ्चालन गर्दै आएको गाउँपालिकाका पशु शाखा प्रमुख एन्जल बाबु कार्कीले बताए। आगामी वर्ष 2076-77 मा 1000 सुत्केरी गाईलाई भत्ता गाउँपालिकाले वितरण गरेको छ। दुधजन्य खाद्य वस्तुमा गाउँपालिका आत्मनिर्भर हुनका लागि पशुपालक घर परिवारले पालेको गाई वा भैँसी सुत्केरी दुहुनु भएमा 2000 प्रोत्साहन भत्ता उपलब्ध गराउँदै आएको पशु शाखा प्रमुख कार्कीले बताए। सो कार्यक्रम अन्तर्गत गएको वर्षमा 1000 दुहुनु गाईको लागि रु 21,41,000 भत्ता वितरण गरेको पशु शाखा प्रमुख कार्कीले बताए। एक घरमा एउटा गाई वा भैँसी सुत्केरी भएमा गाउँपालिकाले रु 2000 का दरले नगद प्रदान गर्दै आएको छ। एउटै घरमा एकदेखि बढी गाई वा भैँसी सुत्केरी भएमा 1000 थप गरेर नगद प्रदान गर्ने गरिएको छ। गाउँपालिकाले चालु आर्थिक वर्षका लागि सुत्केरी गाई र भैँसीका लागि प्रोत्साहन कार्यक्रमका लागि रु 35 लाख बजेट विनियोजन गरेको पशु शाखाले जनाएको छ। दर्शकवृन्द, सुत्केरी गाईलाई भत्ता दिने यो समाचार तपाईलाई सुन्दा कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। सुनको मूल्यमा भारी गिरावट आएको छ। बुधबार सुनको मूल्य 8 महिना यताकै सस्तो भएको हो। एकै दिन तोलामा 1100 रुपियाँ मूल्य खर्चेको 8 महिना यता यो पहिलो पटक हो। बुधबार सुनको मूल्य 90,000 भन्दा तल्लो अङ्कमा पुगेको छ। यसअघि सुनको भाउ हालसम्मकै उच्च प्रति तोलामा 1,03,500 सम्म पुगेको थियो। महासंघले बुधबारका लागि छापावाला सुनको प्रति तोला मूल्य 89,800 रुपियाँ तोकेको छ। मंगलबार छापावाला सुन 90,900 मा कारोबार भएको थियो। त्यस्तै तेजापी सुन 1050 रुपियाँ घटेर 89,350 रुपियाँमा झरेको महासंघले जनाएको छ। मंगलबार तेजापी सुन 90,400 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको मूल्य पनि घटेको छ। मंगलबारको भाउभन्दा 20 रुपियाँ सस्तो भएर प्रति तोला 1,340 रुपियाँमा चाँदीको कारोबारको मूल्य तोकिएको छ। कोरोना कहरका कारण सरकारले सुन आयातको कोटा घटाएका कारण व्यवसायीहरूले सुन किन्न पाएका छैनन्, जसका कारण बजारमा सुनको उच्च अभाव छ। बजारमा कच्चा सुनको चरम अभाव
भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीसँग असन्तुष्ट बनेर बाहिरिएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको सुरक्षाकर्मी सरकारले फिर्ता बोलाएको छ। उनलाई पहिले सरकारले प्रहरी नायब उपरीक्षकको कमान्डमा सुरक्षाकर्मी परिचालन गरेको थियो भने अहिले प्रहरी नायब निरीक्षकको कमान्डमा सीमित सुरक्षाकर्मी दिइएको छ। प्रचण्डको सुरक्षा व्यवस्थापनमा खटिने गरेका सुरक्षाकर्मी मध्ये 31 जना सशस्त्र प्रहरी र 24 जना नेपाल प्रहरी फिर्ता लगिएका छन्। भिआइपी तथा भिभिआइपीको सुरक्षा व्यवस्थापन सम्बन्धी नयाँ कार्यविधि अनुसार प्रचण्डलाई अब 2 जना नेपाल प्रहरी र 16 जना सशस्त्र प्रहरीले सुरक्षा दिनेछन्। प्रचण्डको सुरक्षामा यसअघि सरकारले 47 जना सशस्त्र प्रहरीलाई खटाएको थियो। सशस्त्र प्रहरी मुख्यालयले प्रचण्डको सुरक्षामा खटाएका मापदण्ड विपरीत सुरक्षाकर्मीलाई फिर्ता बोलाइएको जनाएको छ। हाल इन्स्पेक्टरको कमान्डमा सशस्त्रको टोलीले प्रचण्डलाई सुरक्षा दिइरहेको छ। प्रचण्डले प्रधानमन्त्री हुँदा पाएको सुरक्षा सुविधा अहिलेसम्म लिइराखेका थिए। उनले तत्कालीन प्रहरी निरीक्षक दानबहादुर मल्ललाई पिएसओ को रूपमा राखेका थिए। त्यसैगरी बझाङको थलारा गाउँपालिकामा हावाबाट 24 किलोवाट विद्युत निकालिएको छ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको 1 करोड 24 लाख रुपियाँको लगानीमा हावाबाट बिजुली निकालिएको हो। गाउँपालिकाको वडा नम्बर 4 र नजिकैका अन्य गाउँलाई विद्युत सेवा पुर्याउन ठिङडाँडामा 3 वटा वायु पंखा राखेर हावाबाट बिजुली निकालिएको हो। जिल्ला सदरमुकाम चैनपुर लगायतका गाउँपालिका मात्र केही समय अघि राष्ट्रिय प्रसारणको लाइन जोडिएको छ। जलविद्युतबाट बिजुली निकाल्न लागत र समय बढी लाग्ने र नजिकैका खोलाबाट लघु जलविद्युतका लागि पनि पानी पर्याप्त नहुँदा हावाबाट बिजुली निकाल्ने प्रयास गरिएको संविधान सभा सदस्य लालबहादुर रावलको भनाइ छ। गाउँको ठिङडाँडामा तीव्र गतिको हावा चल्ने र तीव्र गतिमा चल्ने हावाबाट विद्युत निकाल्न सकिन्छ भन्ने थाहा पाएपछि वैकल्पिक ऊर्जासँग परामर्श गरेर हावाबाट विद्युत निकालिएको रावलले बताए। ठिङडाँडामा निरन्तर हावा बहने हुँदा हावाबाट विद्युत उत्पादनको राम्रो सम्भावना भएको उनको भनाइ छ। अहिले विद्युत उत्पादन भएपछि पोल र तार पर्याप्त नहुँदा सबै ठाउँमा विद्युत लाइन विस्तार गरिएको छैन। वायु ऊर्जामा प्रयोग हुने तार जलविद्युतको भन्दा फरक हुने र जनश्रमदान गर्नुपर्ने प्रावधान वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको हुँदा समस्या भएको स्थानीय दिनेश रावलले बताए। थप विद्युत लाइन विस्तार र तार खरिदका लागि गाउँपालिका सँग माग गरिएको र सबै ठाउँमा लाइन विस्तार भएपछि करिब 250 घरधुरी लाभान्वित हुने उनको भनाइ छ। त्यसैगरी विक्रमसम्म 2007 फागुन 7 गते एकतन्त्रीय जहानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा प्रत्येक वर्ष मनाइने राष्ट्रिय प्रजातन्त्र दिवस आजदेखि 3 दिनसम्म देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइने भएको छ। यस अवसरमा राज्यभर र विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासमा समेत हर्ष उल्लासपूर्वक भव्यताका साथ मनाउन लागि हो। गत माघ 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले दिवस मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीका अध्यक्षतामा मूल समारोह समिति गठन गर्ने निर्णय गरेको छ। सो बैठकले दिवसका अवसरमा फागुन 6, 7 र 8 गते गरिने विभिन्न कार्यक्रम समेत अनुमोदन गरेको थियो। दोस्रो संविधान सभाले 2072 असोज 3 गते संविधान घोषणा गरी कार्यान्वयन भएको छ। सबै परिवर्तनको जग फागुन 7 गतेको प्रजातन्त्र दिवस भएकाले यसलाई विशेष रूपमा मनाउने गरिएको छ। यस अवसरमा सरकारी एवं गैर सरकारी क्षेत्रबाट विभिन्न कार्यक्रम हुने आयोजना गरिएको छ। सो अवसरमा आजदेखि 3 दिनसम्म दीपावली गर्न पनि सरकारले आह्वान गरेको छ। त्यसैगरी बिहीबारदेखि देशभर मौसम क्रमिक रूपमा सुधार हुने भएको छ। पश्चिमी वायुको प्रभावले विगत केही दिन यता देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदलेका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात भएको थियो। आज रातिदेखि उक्त प्रणाली कमजोर भई बाहिरिने भएकाले बिहीबारदेखि देशभर मौसम सफा भई राम्रोसँग घाम लाग्ने मौसमविद समीर श्रेष्ठले बताए। उनका अनुसार यस प्रणाली सक्रिय नभएकाले ठूलो हुन सकेन। वर्षा हुनका लागि पश्चिमी वायुसँगै पर्याप्त मात्रामा जलवायुयुक्त वहन हुनुपर्दछ। हाल देशको उच्च पहाडी तथा हिमाली भूभागहरूमा आंशिक बदली रही अन्य भूभागको मौसम सामान्यतया सफा रहेको छ। दिउँसो प्रदेश नम्बर 1 र कर्णाली गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहेको, उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन शुभ बितोस्।